नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 18.45 पोइन्टले बढेको छ, जुन चाहिँ 0.92% हुन आउँछ। आज बजार 2022.91 मा चाहिँ पुगेको छ। यो चाहिँ एकदमै राम्रो वृद्धि हो र आजको दिनमा बढ्दै जाँदा 190 वटा कम्पनीहरूको मूल्य आज बढेको छ। 39 वटा कम्पनीको मूल्य भने आज घटेको छ र 3 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एमसिएचएल, एमइएचएल, त्यसै गरी एसपिएल, एमएचसिएल, एसएमएफबिएसहरूमा चाहिँ आज सर्किट लागेको छ। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने एचएलबिएसएल, टिएसएचएल हैन, त्यस्तै गरी एलभिएफ2, जिएमएफबिएस र आदर्श लघु वित्त, यी कम्पनीहरू चाहिँ आज टप लुजरको लिस्टमा आएको छ। भने टप टर्नओभरको कुरा गर्छौँ भने एनआइसिएसिया चाहिँ आज चाहिँ टप टर्नओभरमा सबसे माथि आएको छ। त्यसै गरी नेपाल लाइफ इन्सुरेन्स, त्यसै गरी रिलायबल नेपाल इन्सुरेन्स, त्यसै गरी शिवम सिमेन्ट, एचडिएचपिसीहरूमा चाहिँ आज टर्नओभर एकदमै ज्यादा आएको छ। अर्थात् एकदमै धेरै रकमको चाहिँ कारोबार यी कम्पनीहरूमा चाहिँ भएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एचडिएचपिसी, पिएसएफ, एनआइसिबिएफ, त्यसै गरी अपी र एनआइबी, एलपिएफमा चाहिँ आज एकदमै धेरै भोल्युम आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने एसएनएलआई, आरएनएलआई, एमइएचएल, युएलएचसी र आइएलआईमा चाहिँ ट्रान्जेक्सन एकदमै धेरै भएको छ। यो चाहिँ यिनीहरूमध्ये अधिकांश कम्पनीहरू अथवा धेरै जस्तो कम्पनीहरू चाहिँ भर्खरै आइपिओबाट लिस्टिङ भएको कारणले गर्दाखेरि चाहिँ ट्रान्जेक्सन आज टप ट्रान्जेक्सनमा चाहिँ आएको। त्यसै गरी हामी टोटल टर्नओभरको कुरा गर्छौँ भने हिजोको तुलनामा एकदमै धेरै आएको छ है। हिजो 1.5 अर्ब जतिको आएको थियो भने आज चाहिँ झन्डै 2.1 आएको छ, झन्डै 2.1 चाहिँ आएको छ। सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स 0.16%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 0.51%ले बढेको छ, फाइनेन्स 1.44%ले बढेको छ, होटल एन्ड टुरिज्म 0.18%ले बढेको छ, घटेको छ सरी। त्यसै गरी हाइड्रो 3.09 है, त्यो हाइड्रोमा चाहिँ राम्रो उछाल आएको छ। इन्भेस्टमेन्ट 1.11%ले बढेको छ, लाइफ इन्सुरेन्स 1.25%ले बढेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 0.38%ले बढेको छ, माइक्रो फाइनेन्स 1.17ले बढ्यो, म्युचुअल फन्ड 0.63ले बढेको छ, नन लाइफ 0.56ले बढेको छ, अदर इन्डेक्स 0.85%ले बढेको छ। भने ट्रेडिङ इन्डेक्स चाहिँ खासै चेन्ज चाहिँ छैन है त। आज सबसे धेरै बढ्नेमा चाहिँ आज हाइड्रो पावर बढेको छ। त्यसै गरी अरू हेर्छौँ भने चाहिँ फाइनेन्स र इन्भेस्टमेन्ट, त्यसै गरी लाइफ इन्सुरेन्स हैन, यिनीहरूमा चाहिँ एकदमै राम्रो उछाल चाहिँ आज देखिएको छ। त्यसै गरी माइक्रो फाइनेन्समा पनि आज धेरै पछि अलिकति भए पनि पोजिटिभ चाहिँ देखिएको छ। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली आज बजार हेर्छौँ भने चाहिँ एउटा माइनर करेक्सन बढ्दै जाँदाखेरि एउटा माइनर करेक्सनबाट बढेको छ। मैले एउटा प्यारलल च्यानल पनि ड्र गरेको थिएँ र मैले के भनेको थिएँ भन्दाखेरि त्यो पोइन्टबाट चाहिँ अब बजार बढ्नुपर्ने हुन्छ। यदि यसलाई यो ट्रेन्ड लाइनलाई फलो गर्ने हो भने चाहिँ यहाँबाट चाहिँ बजार बढ्नुपर्ने हुन्छ चाहिँ मैले भनेको थिएँ है। अलिकति यसलाई सच्याउँ। यस्तो हुँदाखेरि चाहिँ अब यो ट्रेन्ड लाइनलाई फलो गर्ने हो भने चाहिँ हैन, यही बमोजिम चाहिँ बजार तलमाथि हुनुपर्ने देखिन्छ। हिजो यसको मिडल च्यानललाई यसो जुम गरेर हेर्छौँ भने चाहिँ यसको मिडल च्यानललाई ब्रेकआउट दिएको थियो, फेरि रिटेस्ट गर्नलाई आएको पनि हुनसक्छ। त्यही भएर हामी चाहिँ मल्टिपल इन्डिकेटरहरू हेरेर मात्र कन्फर्म हुने चाहिँ हामीले बुझेका छौँ है। त्यस कारणले अब घट्न त यहाँसम्म घट्ने अपेक्षा हामीले गरेका थियौँ हैन, तर घट्दैन माथि नै जान्छ भने त्यो पनि हामीले एक्सेप्ट गर्नुपर्छ। किनभने मैले भन्दै आएको छु दसैँभन्दा अगाडि चाहिँ एउटा राम्रो उछाल चाहिँ आउने सम्भावना एकदमै ज्यादा छ है त। अब इन्डिकेटर लगाएर हेरौँ, जस्तै एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले त बाई सिग्नल दिइसकेको छ र स्टिल भ्यालिड पनि छ है। हिजो हिस्टोग्राम घटे तापनि आज बढेको छ, भोल्युम सहित बढेको छ। त्यसै गरी आरएसआई हेर्छौँ भने आरएसआई पनि बढेको हुनुपर्छ। आज 53 मा पुगेको छ। हिजो 50 मा थियो भने आज 53 मा पुगेको छ। आरएसआई पनि एकदमै एग्रेसिभ तरिकाले बढिरहेको भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने पनि बोलिङ्गर ब्यान्डको फेरि
अप्पर ब्यान्डलाई छुन गएको छ बजारले, यसलाई अब माथितिर सस्टेन हुन सक्यो भने चाहिँ यसलाई घचेट्दै माथि जाने सम्भावना हुन्छ र ट्रेन्ड लाइन पनि माथितिरै यो ट्रेन्ड लाइनको पनि अप्पर लिमिटतिरै सस्टेन गर्न सक्ने क्षमता चाहिँ रहन्छ है त। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लागेमा चाहिँ लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।